नमस्कार, यो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। भारत झै नेपालमा पनि कोरोनाको स्थिति भयावह बन्दै एकै दिन 37 जनाले गुमाए ज्यान, 7448 जना नयाँ संक्रमित थपिए। विद्युतीय शवदाह गृहले नधानेपछि खुला चौरकै शव जलाउन थालियो। स्वास्थ्य कर्मीलाई थप 50% जोखिम भत्ताको व्यवस्था गर्ने प्रधानमन्त्री ओलीको घोषणा। कोरोना विरुद्ध राज्यका सबै संयन्त्र परिचालन गरिएको दावी। लुम्बिनी प्रदेशका स्वतन्त्र सांसद शाही र श्रीवास्तवले एमालेलाई नै समर्थन गर्ने, विपक्षी गठबन्धनले बदनियतपूर्ण हस्ताक्षर गराएको आरोप। गण्डकी र सुदूरपश्चिममा नयाँ प्रदेश प्रमुख नियुक्त। तङ्ग्रिँदै गरेको अर्थतन्त्रमा निषेधाज्ञाले गम्भीर असर पार्ने विज्ञको विश्लेषण। गत वर्षको अनुभवबाट आर्थिक गतिविधि चलायमान बनाउन सुझाव। र आइसिसीको टी20 र ओडिआई वरियतामा नेपालको 1 स्थान सुधार। नयाँ वरियताको शीर्ष स्थानमा इङ्ल्यान्ड र दोस्रोमा अस्ट्रेलिया। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणबाट थप 37 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाएको छ। कोरोनाबाट ज्यान गुमाउनेको यो संख्या एकै दिनमा अहिलेसम्मकै उच्च हो। यससँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3362 पुगेको छ। त्यस्तै थप 7448 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 16658 पीसीआर परीक्षणमा 7388 जना र 518 एन्टिजेन परीक्षणमा 60 जना गरी 7448 जनामा संक्रमण पुष्टि भएको हो। यो नेपालमा एक दिनमा भेटिएको अहिलेसम्मकै सबैभन्दा धेरै संक्रमितको संख्या हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 3,43,418 पुगेको छ। अहिले देशभर सक्रिय संक्रमित मात्र 54041 छन्। त्यस्तै थप 2021 जना संक्रमण मुक्त भएका छन्। जुन दृश्य देख्न नपरोस् भनी कामना गरियो, आखिर त्यही दृश्य देख्न र भोग्न विवश बनेका छौँ। आज त पशुपति क्षेत्रको चौरमा यी 7-8 वटा लास मात्रै एकै पटक जल्नु परेको छ। त्यस्तै दुरावस्था रहे थाहा छैन। यहाँका यी खाली जमिनहरूमा पनि लास पोल्ने ठाउँ पाइन्छ कि पाइँदैन? एक रिपोर्ट। दर्शकबिन्द, जुन दृश्य देख्न नपरोस् भनी कामना गरियो, आखिर त्यही दृश्य देख्न र भोग्न विवश भएका छौँ। आज त पशुपति क्षेत्रको चौरमा यी 7-8 वटा लास मात्रै एकै पटक जल्नु परेको छ। यस्तै दुरावस्था रहे थाहा छैन। यहाँका यी खाली जमिनहरूमा पनि लास पोल्न ठाउँ नपाइन सक्छ। केही दिन अघि भारतमा सयौं लासहरू चौरमा पोलिएको दृश्य देखाउँदै हामीले भनेका थियौं, कतै नेपालमा पनि यस्तै अवस्था आउने त होइन। यो भय उत्पन्न भएको 1 हप्ता बित्न नपाउँदै नेपालमा यस्ता दृश्यहरू देख्न पाइएको छ। लास जलाउन चिता त बनाइएको छ, तर यहाँ हिन्दू संस्कार अनुसार न विधि पुर्याइएको छ, न जल्दै गर्दा शोकको आँसु झारिदिने छेउमा कोही परिवार जन्मेछन्। चितामा अस्पतालबाट जसरी शवलाई र्याप गरी ल्याइएको छ, त्यसरी नै सिधै चितामा राखिएको छ र जलाइएको छ। पशुपतिको छेउमा रहेको विद्युतीय शवदाह गृहमा अहिलेसम्म कोरोनाबाट मृत्यु भएकाहरूको लास जलाउने गरिएको थियो। दैनिक 15 वटासम्म लास जलाउने यहाँ पालो पाइन छाडेपछि यसरी खोला किनारमा चौरमा जलाउन थालिएको हो। यो कोरोनाले ल्याएको बाध्यता हो दर्शकवृन्द। दशा बाजा बजाएर आउँदैन भनिन्छ, तर यो महादशा एक पटक होइन
भर्खरै होइन, वर्ष दिन अघिदेखि पटक पटक सूचना दिएरै आएको हो। तर पनि हाम्रो गैर जिम्मेवारीपनले यो स्थितिको विकास भएको छ। भारतमा जस्तै नेपालमा पनि पशुपति क्षेत्रमा यसरी नै शवहरूको लस्कर लाग्ने अवस्था सुरु भएको छ। हामी भन्न नचाहँदै पनि यसो भन्न विवश भएका छौँ कि अब लास पोल्ने ठाउँ र दाउराको अभाव हुन सक्छ। भारतमा झै नेपालमा कुन लास कसको हो चिन्न मुस्किल पर्न सक्छ। काठमाडौँ लास पोलेको धुवाले कुइर मण्डल हुन सक्छ, जस्तो भारतको दिल्ली र अरू राज्यहरूमा देखिएको छ। त्यसैले सरकार यति बेला लास पोल्ने ठाउँ कहाँ कहाँ हुन सक्छ भनेर खोज्दै हिँड्नुभन्दा अक्सिजन, आइसियु र भेन्टिलेटरको व्यवस्थापन कसरी गर्ने भन्नेतर्फ अघि बढ्नुपर्ने हो। तर राज्यका सारा संयन्त्र कहाँ छ पत्तो छैन। सरकार हाँक्ने र नेता भनिएकाहरू सत्ताको खेलमा छन्। जनताले आफ्नो भौतिक शरीर तिलाञ्जली दिने ठाउँ समेत पाउन गाह्रो पर्ने अवस्था सिर्जना भइसकेको छ। कोरोनाका कारण सिर्जना भएको यो पहिलो हृदय विदारक दृश्य हो दर्शकवृन्द काठमाडौँको, जुन नेपालमा सुरु भएको छ। घरमै सुरक्षित रहौँ, सचेत रहौँ र थप भयङ्कर दृश्यको साक्षी बन्न नपरोस्, यो कामना गरौँ। अहिले नयाँ भेरिएन्टको कोरोना संक्रमण दर काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लामा बढिरहेको अवस्था छ र कतिपय ठाउँमा बेड पनि नपाइरहेको अवस्था छ र यो अहिलेको सङ्क्रमणका कारण मृत्यु हुनेको सङ्ख्या पनि उत्तिकै बढेको छ। हामीले यहाँ पशुपति आर्यघाटमा देख्न सक्छौँ। लास जलाउने ठाउँ नभएको कारणले गर्दा चाहिँ पहिला कोरोना सङ्क्रमितबाट मृत्यु हुनेको सङ्ख्यालाई चाहिँ विद्युतीय माध्यमबाट शव जलाउने गरिन्थ्यो भने अहिले शव जलाउनका लागि ठाउँ नभएको कारणले गर्दा पनि अहिले कोरोना सङ्क्रमित भएका व्यक्तिलाई चाहिँ बाहिर नै चिता बनाएर लास जलाउन थालिएको छ। त्यसकारण गर्दा यो यस्तो सङ्कटको अवस्थामा कसैले पनि यो भाइरसलाई हिलचेक्राइ नगरिकन सतर्कता रहन आग्रह गर्दछु। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा दिलमाया ठटाल, काठमाडौँ। कोरोनाको दोस्रो लहर रोक्नका लागि सरकारले अहिले 40 भन्दा बढी जिल्लामा निषेधाज्ञा लागू गरेको छ। तर कोरोना संक्रमितको संख्याले भने दैनिक रेकर्ड कायम गरिरहेको छ। विश्वका शक्तिशाली राष्ट्रहरू पनि कोरोनाको नियन्त्रणमा चुकिरहेको अवस्थामा नेपालले भने रोकथामको आवश्यक तयारी नै नगरेको भन्दै चर्को आलोचना हुने गरेको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो समय कोरोना संक्रमितको संख्यामा दैनिक रेकर्ड कायम हुने गरेको छ। थपिएका संक्रमित मध्ये आधा भन्दा बढी काठमाडौँ उपत्यकाका रहने गरेका छन्। संक्रमितको संख्यासँगै मृत्युदर पनि बढ्दो छ। अहिले विभिन्न अस्पतालमा बिरामी राख्ने बेड छैन। बेड भएका ठाउँमा अक्सिजनको अभाव छ। कोरोना संक्रमणकै कारण देशका एकपछि अर्को जिल्लामा निषेधाज्ञा जारी भइरहेका छन्। जनजीवन कष्टकर बनिरहेको छ। तर सरकारले भने आतंकित हुने स्थिति नरहेको र सबै जिम्मा सरकारले लिने बताउँछ। यो सही हो कि अहिले विश्व नै प्रताडित छ। विशेष गरी हाम्रो छिमेकी दक्षिण छिमेकी हिन्दुस्तान झन प्रताडित छ। त्यसले गर्दाखेरि केही आपूर्तिमा केही समस्याहरू, अक्सिजन लगायतका केही समस्याहरू देखा परिरहेका छन्। तथापि पनि हामी हर तरहले यसलाई समाधान गर्न कोसिस गर्दैछौँ। तपाईहरुले यहाँ सबैलाई आग्रह के छ भने आतंकित हुने अवस्था छैन। सबै जिम्मा सरकारले लिएको छ र सरकार आफ्नो प्रतिबद्धता पूरा गर्न कटिबद्ध छ। संक्रमणको पछिल्लो ग्राफले स्थिति भयावह भएको देखाउँछ। छिमेकी देश भारतमा देखाइरहेको भयावह अवस्थाले नेपालीलाई नराम्ररी झस्काएको छ। गत वर्षको कोरोना लहर भन्दा यो वर्ष गम्भीर बिरामीको संख्या बढ्दो छ। यसअघि भर्ना भएका बिरामी मध्ये 60% मात्र अक्सिजन आवश्यक पर्ने गरेकोमा अहिले त्यो बढेर 80 देखि 90% पुगेको विज्ञहरू बताउँछन्। छिमेकी राष्ट्र भारत जस्तो जनशक्ति भएको देशमा त कोरोना संक्रमण नियन्त्रण हुन सकेको छैन भने नेपालमा समयमै उचित कदम नचाल्ने हो भने नियन्त्रण हुन कठिन रहेको विज्ञहरू बताउँछन्। अक्सिजन चाहिँ चाइनाले दिनु परिरहेछ इन्डियाले, हैन? यहाँ शत्रु मित्रु भन्ने कोही पनि छैन। यो भाइरसको भाइरस सबभन्दा ठुलो, भाइरसले सबैलाई मिलाइदिएछ। त्यसकारण हामीहरू पनि अहिले चाहिँ हैन कोरोनाले कसलाई छोड, न झलनाथ खनाललाई छोड्छ, न चाहिँ अहिलेको कुनै पार्टीको मेम्बरलाई कसैलाई छोड्दैन। पूर्व राजा नै त्यहाँ कोरोना भएर बसिरहेछ। यो बेला अरू सबै चिजलाई चाहिँ बिर्सेर एउटा इमर्जेन्सी जस्तो, हैन, कोरोना इमर्जेन्सी जस्तो गरेर सबै एकजुट
खटेर लाग्यो भने चाहिँ यो सक्सेस हुन्छ। किनभने यसमा चाहिँ मैले भनिहालेँ सरकारले मात्रै गाली गरेर हुन्न। अब अमेरिकाले गर्न सकेन, इन्डियाले गर्न सकेन भने त्यसको अगाडि नेपाल सरकार त एकदम सानो हो हैन। यस्तो सङ्कटको बेलामा व्यवस्थापन गर्न मुस्किल परेको पूर्व अनुभव छन्। संक्रमित बढिरहेको संकेत स्पष्ट मिलिसकेकाले कोभिड उपचारका लागि वैकल्पिक व्यवस्थापनमा सरकार र सरकारवाला सक्रिय बन्नु पर्दछ। नत्र भने भारतको जस्तो भयावह अवस्था नेपालमा पनि नआउला भन्न सकिँदैन। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। नेपालमा कोरोना भाइरस आक्रामक रूपमा फैलन थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रका नाममा सम्बोधन गर्दै सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। साथै उहाँले स्वास्थ्य कर्मीलाई 50% जोखिम भत्ताको व्यवस्था गर्ने घोषणा पनि गर्नुभयो। तर यसअघि पनि सरकारबाट आश्वासन पाएर पनि कुनै प्रकारको सुविधा नपाएका स्वास्थ्य कर्मी भने प्रधानमन्त्रीको घोषणामा आश्वस्त हुन भने सकेका छैनन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले आज राष्ट्रका नाममा सम्बोधन गर्दै नागरिकको जीवन रक्षा पहिलो दायित्व हो भन्नेमा सरकार दृढ रहेको र कोभिड-19 को दोस्रो लहरको रोकथाम, नियन्त्रण र उपचारमा केन्द्रित रहेको बताए। विगतको भन्दा पछिल्लो संक्रमण निकै घातक भएको भन्दै उनले दोस्रो लहरको महामारीको रोकथाम र नियन्त्रणका लागि सरकारका सबै संयन्त्रहरू परिचालित भएको संक्रमणको साङ्लो चुडाउन निषेधाज्ञालाई केही कडाई गरिएको उनले बताए। उनले सरकारको कोभिड-19 को दोस्रो लहर रोकथाम र नियन्त्रणका लागि जारी गरेको स्वास्थ्य मापदण्ड उल्लङ्घन गर्नेलाई कारवाही गरिने र बन्दाबन्दी वा निषेधाज्ञाका कारण कसैलाई भोकै मर्नुपर्ने अवस्था आउन नदिने आश्वासन पनि दिए। संक्रमणको साङ्लो तोड्नको लागि जारी गरिएको निषेधाज्ञा तथा बन्दाबन्दीका कारण कसैलाई पनि भोकै मर्न नदिनेमा सरकार सचेत रहन्छ। महामारी नियन्त्रण भएसँगै अर्थतन्त्र र रोजगारीका क्षेत्रलाई ध्वस्त हुन नदिन आवश्यक प्रबन्ध गरिने नै छ। वैशाख 20 गते राति 12 बजेदेखि वैशाख मसान्तसम्म आन्तरिक उडान र 23 गते मध्यरातदेखि वैशाख मसान्तसम्म अन्तर्राष्ट्रिय उडान बन्द गरिएको, स्थल मार्गबाट विदेशी नागरिकको आवागमन बन्द गरिएको, नेपाली नागरिक प्रवेशका लागि नेपाल भारत बीचको सीमा नाका मध्ये 13 नाका मात्रै सञ्चालनमा ल्याइएको, आपूर्ति व्यवस्था प्रभावित नहुने गरी ढुवानीका साधन चल्ने व्यवस्था मिलाइएको, भारतसँग सीमाना जोडिएका नाकामा रहेका हेल्थ डेस्कबाट एन्टिजेन परीक्षण गरेर मात्रै प्रवेश दिने र संक्रमित पाइए उपचार गराएर मात्रै समुदायमा पठाउने व्यवस्था मिलाइएको पनि उनले जानकारी दिए। भारतसँग सिमाना जोडिएका नाकामा रहेका हेल्थ डेस्कबाट एन्टिजेन परीक्षण गरेर मात्र सीमा प्रवेश गर्ने व्यवस्था मिलाइनेछ। सबै तहमा कन्ट्याक्ट ट्रेसिङ बढाउन लगाइएको छ। स्थलमार्ग, चार्टर्ड वा उद्धार हवाई उडानबाट आउने हरेक व्यक्तिलाई परीक्षण गरिनेछ। सरकारी तथा निजी अस्पतालले आफू कहाँ उपलब्ध संया मध्ये प्रयोग भएका र नभएका संयाको दैनिक विवरण अध्यावधि गरी सोको विवरण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पठाउनु पर्ने भएको छ। अस्पतालहरूले आपतकालीन समयमा बेड भएर पनि उपलब्ध नगराई संया लुकाएको पाइएमा सरकारले त्यस्ता अस्पताललाई कारबाही गर्ने भएको छ। सरकारले ठूला अस्पताल र मेडिकल कलेजमा अक्सिजन प्लान्टको स्थापना गर्ने भएको छ। प्रधानमन्त्रीले लिक्विड अक्सिजन निर्यात गर्नलाई कडा कारबाही गरिने बताए। देशभरका अक्सिजन प्लान्टबाट उत्पादित अक्सिजनलाई हाललाई अस्पताल र उपचारको प्रयोजनका लागि मात्रै प्रयोग गर्ने गरी अन्य क्षेत्रमा आपूर्ति गर्न रोक लगाएको पनि उनले जानकारी दिए। लिक्विड अक्सिजनको अवैध निर्यात गर्नेलाई कडा कारबाही गरिनेछ। लिक्विड अक्सिजन तथा अक्सिजन जेनेरेटर खरिद गरेर मौजदात राखिनेछ। देशभरका अक्सिजन प्लान्टबाट उत्पादित अक्सिजन हाललाई अस्पताल र उपचारको प्रयोजनका लागि मात्र प्रयोग गर्ने गरी अन्य क्षेत्रमा आपूर्ति गर्न रोक लगाइएको छ। कोभिडको उपचारमा प्रयोग हुने एन्टिभाइरल औषधि तथा अन्य जीवनरक्षक औषधि प्रत्येक अस्पतालले मौजदातमा राख्नुपर्ने व्यवस्था गरिएको छ। ओलीले संक्रमणका बिरामीको उपचारमा परिचालन हुने चिकित्सक, ओसार प्रसार, सब व्यवस्थापन, सरसफाई लगायत सबै क्षेत्रका कर्मचारीलाई सुरु तलब स्केलको 50% जोखिम भत्ता उपलब्ध गराउनुको साथै परिवारको उपचार र बिमाको व्यवस्था गर्ने बताए। तर यसअघि पनि सरकारबाट आश्वासन पाएर कुनै सुविधा नपाएका स्वास्थ्यकर्मी भने प्रधानमन्त्रीको भनाइमा विश्वास हुन सकेका छैनन्।
राष्ट्रिय जनगणना 2078 तत्कालका लागि स्थगित भएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले कोरोना महामारीका कारण तत्कालका लागि जनगणना स्थगित गरेको हो। कोरोना भाइरस महामारीको समयमा घर घरमा पुगेर जनगणना गर्न सम्भव नभएको भन्दै सरकारले स्थगित गरेको हो। जेठ 25 देखि असार 8 गतेसम्म जनगणनाको मिति तय भएको थियो। यसैगरी जनगणना गर्नका लागि केन्द्रीय तथ्याङ्क विभागले 8000 सुपरिवेक्षक मागेको थियो। उनीहरूको तालिम पनि स्थगित गरिएको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण गर्ने उद्देश्यले पूर्ण तथा आंशिक निषेधाज्ञा जारी गरिएका जिल्लाको संख्या 42 पुगेको छ। कोरोना संक्रमण बढ्दै गएपछि स्थानीय प्रशासनले 31 जिल्लामा पूर्ण र 11 जिल्लामा निषेध स्थान तोकेर आंशिक निषेधाज्ञा जारी गरेका हुन्। कोरोना संक्रमण फैलिँदै गएपछि स्थानीय प्रशासनले धमाधम निषेधाज्ञा जारी गर्न थालेका छन्। आज बिहानदेखि बर्दियामा पूर्ण निषेधाज्ञा जारी गरिएको छ। यसअघि ठाउँ विशेषमा निषेधाज्ञा जारी गरिए पनि आज बिहान 6 बजेदेखि 31 गते बिहान 6 बजेसम्म पूर्ण रूपमा निषेधाज्ञा लागू भएको जिल्ला प्रशासन कार्यालय बर्दियाले जनाएको छ। अर्घाखाँचीमा आज राति 12 बजेदेखि वैशाख 31 गते राति 12 बजेसम्म निषेधाज्ञा जारी गरिएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देश कोरोनाले आक्रान्त बनिरहँदा भूमिकाहीन देखिएका प्रदेश सरकार सत्ता समीकरणमा भने सक्रिय देखिन थालेका छन्। प्रदेशमा फ्लोर क्रसदेखि सांसद नै अपहरणसम्मका गतिविधिका कारण केन्द्रको राजनीति समेत तरङ्गित बनेको छ। पछिल्ला राजनीतिक घटनाक्रमले संसदीय व्यवस्थामाथि नै प्रश्न उठ्ने गरेको विज्ञहरू बताउँछन्। एक रिपोर्ट। आइतबार दिनभर लुम्बिनी प्रदेशमा अकल्पनीय राजनीतिक घटनाक्रमहरू विकास भए। एकल बहुमतको सरकार गठन गर्ने रणनीतिसहित मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिएपछि एमाले सांसद बिमला ओलीले माओवादी केन्द्रमा लागेपछि पोखरेल अल्पमतमा परे। तर अल्पमतमा रहेका पोखरेललाई हतार हतार मुख्यमन्त्रीमा नियुक्त गरियो। बहुमत सांसदले यसको विरोधमा धरना बसे। उनीहरूमाथि प्रहरीले हस्तक्षेप गर्यो। संसद अधिवेशन अन्त्यदेखि मन्त्री परिषद विस्तारसम्मका घटना हतार हतारमा गरिए। अर्थात् पोखरेलले बलबुताले भ्याएसम्म सत्ताका लागि सङ्घर्ष गरे। जुन कति दिन टिक्छ हेर्न बाँकी छ। अवस्था अन्य प्रदेशमा पनि उही छ। कर्णाली प्रदेशमा मुख्यमन्त्री विरुद्ध एमाले सांसदहरूले दर्ता गराएको अविश्वासको प्रस्ताव एमालेकै सांसदहरूले फ्लोर क्रस गर्दा विफल भयो। गण्डकीमा मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्तावमाथि मतदान हुने दिन सांसद हराए। अन्ततः आइसियुमा भेटिएका जनमोर्चाका सांसद अपहरणमा परेको पार्टीले आरोप लगायो। त्यति मात्र होइन, सरकार बचाउन मुख्यमन्त्रीले आपराधिक पृष्ठभूमिका व्यक्तिलाई मन्त्री बनाए। प्रदेश 1मा पनि बैठक बस्ने र अवरुद्ध हुने श्रृङ्खलाकै बीच संसद अन्त्य गरियो। यता बागमती प्रदेशमा पनि राज्यमन्त्रीको व्यवस्था गर्दै सरकारलाई टेको लगाउने प्रयास भयो। विश्लेषकहरू कुनै पनि प्रदेशले स्वतन्त्र रूपमा काम गर्न सक्ने अवस्था नरहेको बताउँदै उनीहरू यसलाई सिद्धान्त, कार्यक्रम र विचारको राजनीति नभई सत्ता स्वार्थको श्रृङ्खला मान्छन्। सिद्धान्तको, विचारको, कार्यक्रमको, दर्शनको झगडा छैन। यी अहिले तपाईँले जुन कर्णालीदेखि लुम्बिनीदेखि अब गण्डकीमा सर्दैछ भन्नुभयो, अन्ततिर आउँदैछ भन्नुभयो, कतिपय ठाउँमा 1 नम्बरमा पनि चाहिँ बैठक डाक्ने र स्थगित गर्नेका श्रृङ्खलाहरू चलिरहेका छन्। 3 नम्बरले पनि त्यो कुरा भोग्दै आएको छ। समग्रमा के छ भने 7वटा प्रदेशहरू यो चाहिँ के छ भने पार्टीभित्रको आन्तरिक द्वन्द्वको कारणबाट चाहिँ अछुतो रहन सकेका अवस्थामा छैन। यसरी कुनै एक अमुक पार्टीका कारण व्यवस्था र संविधानमाथि नै खतरा उत्पन्न हुनु राजनीतिक बेइमानीको पराकाष्ठा भएको धेरैको विश्लेषण छ। कर्णाली, गण्डकी र लुम्बिनीको घटनाक्रमले संसदीय व्यवस्थामाथि नै प्रश्न उठाएको र संसदीय प्रणालीको औचित्य र भावना नै मरेको उनीहरू बताउँछन्। राजनीति, सिद्धान्त र विचारले नचल्दा समस्या आएको उनीहरूको बुझाइ छ। नागरिकले विश्वास दिएर बहुमत दिएको पार्टीकै शीर्ष नेतृत्वमा सत्ताप्रतिको मोह र दुरुपयोगले राजनीतिक तरलता देखा परेको उनीहरू बताउँछन्। हामीले बहुमत दिएको पार्टीका नेतृत्व वर्गमा सत्ताप्रतिको मोह र सत्ताको दुरुपयोगको लागि जुन किसिमको झगडा भयो, त्यो झगडाको कारणबाट आज मुलुकको राजनीतिक स्थिति तरल हुनुको एउटा कारणहरूमध्येको एउटा
प्रमुख कारण मलाई लाग्छ। पछिल्ला घटनाक्रमले नेपालको राजनीति अझ भुमरीमा फस्ने र अन्यलतातर्फ जाने निश्चित छ। फलत संसदीय व्यवस्थाको औचित्यमाथि नै प्रश्न उठेको छ। जनता कोरोना महामारीको कारण आवश्यक स्वास्थ्य उपचार नपाएर कोरोना विरुद्ध जीवन मरणको लडाईँ लडिरहँदा नेताहरू भने राजनीतिक खिचातानीमै अल्झिएको भन्दै जनस्तरमा चर्को आलोचना हुने गरेको छ। जनताका लागि राजनीति गरेका भन्नेहरूले यति बेला सत्ता स्वार्थ छोडेर महामारी विरुद्ध एकजुट हुनुपर्ने होइन र? राष्ट्रपति विद्यादेवी भण्डारीले गण्डकी र सुदूरपश्चिम प्रदेशमा नयाँ प्रदेश प्रमुख नियुक्त गर्नुभएको छ। आजको मन्त्री परिषद बैठकको सिफारिसमा गण्डकी प्रदेशमा सीता पौडेल र सुदूरपश्चिम प्रदेशमा गंगा प्रसाद यादव प्रदेश प्रमुखमा नियुक्त हुनुभएको हो। गण्डकीमा अमिक शेरचन र सुदूरपश्चिममा शर्मिला कुमारी पन्त प्रदेश प्रमुख हुनुहुन्थ्यो। शेरचन र पन्त आजै पदमुक्त हुनुभएको छ। पछिल्लो समय उहाँहरू माओवादी केन्द्रमा आबद्ध हुनुहुन्थ्यो। माओवादी केन्द्रमै आबद्ध रहनुभएको तिलक परियार प्रदेश 2 को प्रदेश प्रमुखबाट यसअघि नै पदमुक्त भइसक्नु भएको थियो। अब बाँकी समाचार। सूर्य चिन्हबाट चुनाव जितेका लुम्बिनी प्रदेशका 2 जना स्वतन्त्र प्रदेशसभा सदस्यले आफूहरू एमाले संसदीय दल छोडेर कतै नगएको बताएका छन्। प्रदेशसभा सदस्य धर्मबहादुर लाल श्रीवास्तव र अजय शाहीले आज एक विज्ञप्ति जारी गरी मुख्यमन्त्रीमा शंकर पोखरेललाई नै समर्थन गरेको बताउनु भएको हो। श्रीवास्तव कपिलवस्तु 2 खबाट र शाही नवलपरासी पश्चिम 1 खबाट निर्वाचित सांसद हुनुहुन्छ। उहाँहरूले जारी गरेको विज्ञप्तिमा सूर्य चिन्हबाट चुनाव लडेकाले आफूहरू एमाले संसदीय दलमै प्रतिबद्ध भएको र आफूहरूको समर्थन मुख्यमन्त्री शंकर पोखरेललाई नै रहेको उल्लेख छ। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले कोरोना महामारीको बेलामा पत्रकारहरूलाई स्वास्थ्य सतर्कताका साथ काम गर्ने वातावरण बनाउन सञ्चार गृहसँग आग्रह गर्नुभएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा आज आयोजित कार्यक्रममा अध्यक्ष पोखरेलले कोरोना महामारीका कारण पत्रकारहरू पीडित हुने अवस्था रहेको भन्दै स्वास्थ्य सतर्कताका साथ काम गर्ने वातावरण बनाउन सञ्चार गृहहरूलाई आग्रह गर्नुभएको हो। उहाँले पत्रकारको पेशागत सुरक्षा सेवा सुविधाको सुनिश्चितताका लागि सञ्चार गृहहरूलाई प्रतिबद्धता जनाउनको लागि पनि अपिल गर्नुभएको छ। पनि देखाएको छ कि 517 जना पत्रकार साथीहरू कोभिडका कारण यो वर्षमा चाहिँ विस्थापित हुनु परेको अवस्था देखिएको छ र फेरि कोभिडको जुन ढङ्गको चाहिँ एउटा समस्या देखिरहेको छ त्यसले गर्दा पेशागत असुरक्षा पनि एउटा हाम्रो महत्त्वपूर्ण सवालका रूपमा उपस्थित भएको छ। पत्रकार महासङ्घले कोही पनि पत्रकार साथीहरू अब निष्कासनमा परेको अवस्था खबर सुन्न नपरोस्। कोही पनि साथीले तोकिएको सेवा सुविधाबाट आफूलाई वञ्चित भएको चाहिँ गुनासो गर्ने अथवा त्यसका विरुद्ध अदालत जान सक्ने अवस्था नआओस् र सबै सञ्चार संस्थाहरूले त्यहाँ काम गर्ने सबै श्रमजीवीहरूलाई स्वास्थ्य सतर्कताका साथ काम गर्ने वातावरण मिलाओस् र उहाँहरूको पेशागत सुरक्षा र उहाँहरूको तपाईँको सेवा सुविधाको सुनिश्चितताका लागि प्रतिबद्धता जनाओस् भनेर हामीले अपिल गरेका छौँ। यस्तै नेपाल पत्रकार महासंघका वरिष्ठ उपाध्यक्ष रमेश विष्टले कोरोनाको बहानामा सञ्चारकर्मीलाई विस्थापित गर्नेहरूको विरुद्धमा पत्रकार महासंघ सशक्त ढङ्गले अगाडि बढ्ने बताउनुभयो। र कोभिडभन्दा अगाडि पनि यो समस्या थियो। पत्रकारहरूलाई सञ्चार गृहहरूले आफ्नो पेशागत कर्मबाट निष्कासन गर्ने काम गर्ने वातावरण नदिने र एउटा कोभिडलाई बहाना बनाएर सञ्चारकर्मीहरूलाई विस्थापित गर्ने जुन ट्रेन्ड देखिएको छ त्यसका विरुद्ध पत्रकार महासंघ सशक्त ढङ्गबाट अगाडि बढेको छ र आगामी दिनमा कुनै कतै पनि सम्झौता नगरिकन शून्य सहनशीलतालाई अपनाएर पत्रकारहरूको श्रमको अधिकारका लागि पत्रकार महासंघ अझ बढी सशक्त ढङ्गबाट अगाडि बढ्छ। नेपालमा कोरोना भाइरस संक्रमणको महामारीका समयमा 517 जना पत्रकारहरू पीडित भएको तथ्याङ्क पत्रकार महासंघले सार्वजनिक गरेको छ। अब पालो आर्थिक समाचारको। कोरोना संक्रमण रोकथामका लागि गरिएको निषेधाज्ञाका कारण तङ्ग्रिँदै गरेको अर्थतन्त्रमा फेरि गम्भीर असर पर्ने देखिएको छ। गत वर्ष गरिएको लकडाउन र निषेधाज्ञाले अर्थतन्त्रमा परेको प्रभावबाट पाठ सिकेर सरकारले नयाँ रणनीति बनाउन नसक्दा अर्थतन्त्रमा थप समस्या देखिएको हो। एक रिपोर्ट। सरकारले उपत्यकाका 3 जिल्ला सहित देशका 40 भन्दा बढी जिल्लामा निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञाको अवधि संक्रमणको असर अनुसार लम्बिने निश्चित छ।
देशका महत्त्वपूर्ण व्यापारिक सहरहरूमा निषेधाज्ञा गरिँदा आर्थिक क्रियाकलाप पुनः प्रभावित भएका छन्। गत वर्ष झण्डै 6 महिनाभन्दा बढी लगाइएको लकडाउन र निषेधाज्ञाले कुल गृहस्थ उत्पादन जीडीपीमा 2%ले ऋणात्मक असर परेको थियो। यस्तै चालु वर्षको पहिलो त्रैमासमा पनि जीडीपी ऋणात्मक नै देखिएको छ। करिब 6 महिना केही धनात्मक भएको अनुमान गरिएको जीडीपी वृद्धि दरमा पुनः लगाइएको निषेधाज्ञाले गम्भीर असर पर्ने विज्ञ बताउँछन्। गत वर्षको अनुभवबाट सरकारले कोभिड-20मै कसरी अर्थतन्त्र अघि बढाउने भन्ने विषयमा अध्ययन नगरेकाले तङ्ग्रिँदै गरेको अर्थतन्त्रमा नकारात्मक असर पर्ने उनीहरूको भनाइ छ। हामीले विश्वको चाहिँ अनुभव र अघिल्लो पटकको अनुभवलाई सिकेर अब दोस्रोमा हामीले आत्मनिर्भर अर्थतन्त्रतिर जाने प्रयास गर्नुपर्छ। अर्थतन्त्रलाई उठाउनको लागि कृषि क्षेत्रमा के गर्ने, प्रायोरिटी क्लियर गर्नुपर्छ। प्राथमिकता कृषि भयो, स्वास्थ्य भयो, उद्योग भयो, रोजगारी भयो, अनि हामीसँग जे जति प्रकृतिले दिएका हाम्रा वरदानहरू छन् त्यसको प्रयोग गर्दै हामीले यो अर्थतन्त्रलाई टिकाउँदै अगाडि बढ्नुको हामीसँग विकल्प छैन। विश्व बैंकले चालु वर्षको आर्थिक वृद्धि दर 2.75% हुने अनुमान गरेको छ। यस्तै एसियाली विकास बैंकले 3.1% हुने अनुमान गरेको छ भने सरकारले 4 देखि 5% को आर्थिक वृद्धि हुने संशोधित अनुमान प्रस्तुत गरेको छ। अहिले सुरु भएको निषेधाज्ञाले अर्थतन्त्रलाई गम्भीर धक्का दिने अर्थविद डाक्टर निरज पौडेल बताउँछन्। सरकारले राहतको नाममा कुनै कार्यक्रम नल्याउने र उठेको राजस्व पनि खर्च नगरी जम्मा गरेर राख्दा यसले अर्थतन्त्रलाई गम्भीर धक्का दिने उनको तर्क छ। किनभने कोभिडको संख्या घट्ने त कुनै पनि यहाँ देखिँदैन। भर्खर बढ्न सुरु भएको जस्तो देखिन्छ। जेठालाई हेर्ने हो भने होइन, यो निकै नै माथि जाने जस्तो देखिन्छ। त्यस कारणले आर्थिक वृद्धि दरमा हाम्रो आर्थिक अवस्थामा पोहोर सालको भन्दा अलिक कम प्रभाव पार्ला भन्ने चाहिँ मेरो अनुमान छ। तर कम प्रभाव पारे पनि यो प्रभाव चाहिँ एकदम गहिरो खालको प्रभाव हुन्छ। मान्छेको जीवनस्तरमा यसले चाहिँ निकै नै गिरावट ल्याउँछ। जस्तो यसले सबैभन्दा बढी प्रभाव पार्ने चाहिँ कसलाई हो भने जो गरिबको रेखाबाट भर्खर माथि आएका हुन्छन् होइन, भनौँ न हामीले $2 मान्छौँ, अहिले $2 प्रतिदिन भन्दा बढी कम आय गर्नेलाई हामी गरिब भन्छौँ। त्योबाट भर्खर माथि आएको $2.5-3 कमाउन थालेको मान्छे चाहिँ अब खस्केर गरिबीको रेखा मुनि जाने। चालु वर्षमा गत वर्षको तुलनामा 2 देखि 3% मात्रै बढी राजस्व सङ्कलन भएको छ, जबकि सामान्य अवस्थामा 20% प्राकृतिक वृद्धि दर रहने गर्थ्यो। सरकारले चालु वर्षमा 10 खर्ब 72 अर्ब राजस्व तथा अन्य प्राप्तिबाट सङ्कलन गर्ने लक्ष्य लिएको छ। चालु वर्षको 9.5 महिना बित्दा 7 खर्ब 70 अर्ब सङ्कलन भएको छ। पछिल्ला महिनामा राजस्व सङ्कलन गर्ने 2 निकाय भन्सार विभाग र आन्तरिक राजस्व विभागले लक्ष्यभन्दा धेरै राजस्व सङ्कलन गर्न सुरु गरेका थिए। तर पुनः सुरु भएको निषेधाज्ञाले यो गतिलाई असर गर्ने देखिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको दोस्रो दिन आज दोहोरो अङ्कले घटेको छ। नेप्से 54 अङ्कले हिजो 54 अङ्कले बढेको नेप्से आज भने 12.36 अङ्कले घटेर 2652.75 बिन्दुमा थामिएको हो। त्यस्तै आजको बजारमा 7 अर्ब 52 करोड 92 लाख बराबरको कारोबार भएको छ। आज कारोबार भएका समूहमध्ये 2वटा समूह बढेका छन् भने अन्य सबै समूह घटेका छन्। त्यस्तै आज 7 कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि देखिएको छ। सेयर मूल्य उच्च वृद्धि हुने कम्पनीहरूमा विशाल बजार कम्पनी, महिला लघुवित्त वित्तीय संस्था, सिङ्गटी हाइड्रो इनर्जी कम्पनी, न्यादी ग्रुप पावर लिमिटेड, नेसनल माइक्रो फाइनेन्स वित्तीय संस्था, रुरु जलविद्युत परियोजना र युनाइटेड मोदी हाइड्रो पावर कम्पनी रहेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारत पश्चिम बङ्गालको विधानसभा चुनावमा आफ्नो पार्टीलाई शानदार जित दिलाउने ममता बेनर्जी भने आफ्नो चुनाव क्षेत्रमा पराजित भएकी छिन्।
विधानसभाको नन्दीग्राम क्षेत्रबाट उम्मेद्वार बनेकी मुख्यमन्त्री तथा तृणमूल काङ्ग्रेसकी नेत्री बेनर्जी पराजित भएकी हुन्। भारतीय जनता पार्टी भाजपाका शुभेन्दु अधिकारीले बेनर्जीलाई पराजित गरेका छन्। तृणमूल काङ्ग्रेसकी प्रमुख बेनर्जीका पूर्व सहयोगी रहेका तथा चुनाव अघि भाजपामा प्रवेश गरेका अधिकारी नन्दीग्राममा विजयी भएका हुन्। अधिकारीले बेनर्जीलाई 1956 मतले पराजित गरेका छन्। सन् 2016 को विधानसभा चुनावमा पनि नन्दीग्राम क्षेत्रमा अधिकारी नै विजयी भएका थिए। त्यो बेला उनी बेनर्जीका विश्वासपात्र तथा तृणमूल काङ्ग्रेसका महत्त्वपूर्ण नेता थिए। भारतको कर्नाटकमा अक्सिजन अभाव हुँदा 12 जना कोरोना संक्रमितको मृत्यु भएको छ। चामराजनगर जिल्लाको एक अस्पतालमा उपचाररत संक्रमितले अक्सिजन नपाउँदा ज्यान गुमाउनु परेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सो अस्पतालका चिकित्सकहरूको प्रयासका बावजुद पनि उनीहरूले ज्यान गुमाउनु परेको बताइएको छ। अस्पतालमा उपचाररत 122 कोभिड बिरामीमध्ये ज्यान गुमाउने 12 जना अन्य रोगबाट पनि पीडित रहेको बताइएको छ। उक्त अस्पतालमा प्रत्येक 35 मिनटमा 10 अक्सिजन सिलिन्डर आवश्यक पर्ने जनाइएको छ। अब पालो खेल समाचारको। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी को ओडिआई र टी20 वरियतामा नेपालले स्थान सुधार गरेको छ। आइसिसीले आज जारी गरेको वरियतामा नेपाल ओडिआईमा 1 स्थान सुधार गर्दै 16औं स्थानमा उक्लिएको हो। त्यस्तै टी20मा 1 स्थान सुधार गर्दै नेपाल 13औं स्थानमा उक्लिएको छ। ओडिआईमा नेपाल यसअघि 17औं र युएई 16औं स्थानमा रहेको थियो। युएईलाई पछि पार्दै नेपाल 16औं स्थानमा उक्लिएको हो। त्यस्तै यही वैशाख 4 देखि 11 गतेसम्म नेपालमै भएको त्रिकोणात्मक टी20 सिरिज जितेको नेपालले टी20 वरियतामा सुधार गरेको हो। पछिल्लो वरियतामा नेपालले स्कटल्यान्डलाई पछि पार्दै 13औं स्थानमा उक्लिएको हो। एसोसिएट नेसन्सतर्फ नेपाल सबैभन्दा अगाडि रहेको छ। ओडिआईतर्फ न्युजिल्यान्ड शीर्ष स्थानमा उक्लिएको छ भने अस्ट्रेलिया दोस्रो स्थानमा उक्लिएको छ। भारत तेस्रो र इङ्ल्यान्ड चौथो स्थानमा झरेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भारतमा चाहिँ नेपालमा पनि कोरोनाको स्थिति भयावह बन्दै एकै दिन 37 जनाले ज्यान गुमाए। 7448 जना संक्रमित थपिए। विद्युतीय शवदाह गृह नधानेपछि खुल्ला चौरमै शव जलाउन थालियो। स्वास्थ्य कर्मीलाई थप 50% जोखिम भत्ताको व्यवस्था गर्ने प्रधानमन्त्री ओलीको घोषणा। कोरोना विरुद्ध राज्यका सबै संयन्त्र परिचालन गरिएको ओलीको दाबी। लुम्बिनी प्रदेशका स्वतन्त्र सांसद शाही र श्रीवास्तवले एमालेलाई नै समर्थन गर्ने विपक्षी गठबन्धनले बदनियतपूर्वक हस्ताक्षर गराएको आरोप। गण्डकी र सुदूरपश्चिममा नयाँ प्रदेश प्रमुख नियुक्त। तङ्ग्रिँदै गरेको अर्थतन्त्रमा निषेधाज्ञाले गम्भीर असर पार्ने विज्ञको विश्लेषण। गत वर्षको अनुभवबाट आर्थिक गतिविधि चलायमान बनाउन सुझाव। र आइसिसी को टी20 र ओडिआई वरियतामा नेपालको 1 स्थान सुधार। नयाँ वरियताको शीर्ष स्थानमा न्युजिल्यान्ड र दोस्रोमा अस्ट्रेलिया। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा हेरिटेज कार्पेट आरामदायी अनि बेग्लै अनुभवका लागि। अजोड इन्सुरेन्स हरेक कदमको सहयात्री। Have any sort of health issues? Do visit Norvik International Hospital, Thapa Thali.
घरे घरमा हिमगिरी। श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक ललितपुर। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।